तपाईलाई भित्रैदेखि चाहिँ एउटा यो म गरेरै छोड्छु भन्ने छ भने हामीलाई कसैले पनि रोक्न सक्दैन। हरेक मान्छेले नेतृत्व गर्न सक्छ, हरेक मान्छेले एउटा बिजनेसबाट अगाडि बढ्न सक्छ, जबबाट अगाडि बढ्न सक्छ, अरू कयौँजनालाई लेसन दिन सक्छ। एउटा लिडर भनेको रिस्क टेकर पनि हो। अब यसमा म सरस राई लिडरशिपमा के क्वालिटीहरू हुन सक्छ, हामी 7-8 क्वालिटीको बारेमा डिस्कस गर्छौँ। लिडरशिपको क्वालिटिजहरू के हो, यो चाहिँ एकदमै जबरजस्त क्वालिटी छ। केही पोइन्टहरू छ यसमा, हामीले धेरै डिस्क्राइब पनि गरिसकेका छौँ। सबभन्दा पहिलो चाहिँ लिडरको क्वालिटिजमा यसमा फर्स्टमै आउने कुरा के हो त भन्दा, मैले अघि नै पनि भने भिजन। भिजन भनेको भविष्यप्रतिको दृष्टिकोण अथवा भविष्यको नक्सा कोर्ने क्लियर भिजन हुनु पर्यो लिडरमा चाहिँ। विदाउट भिजन देयर इज नो लिडरशिप। यदि भिजन छैन भने नेतृत्व पनि छैन। यसले गर्दा के हो भने भविष्यको बारेमा उसले स्पष्ट चित्र कोर्न सकेको हुनु पर्यो, भविष्यलाई स्पष्ट तरिकाले आकलन गर्न सक्नु पर्यो, अगाडि बढ्न सक्नु पर्यो। अहिलेको बेला चाहिँ हामी के देख्छौँ, कोभिडको बेला पनि जसले राम्रो कन्ट्रोल गर्यो, जसले राम्रो व्यवस्थापन गर्यो, त्यो नेतृत्व चाहिँ सही रहेछ भन्ने लाग्छ। हामी विभिन्न वर्ल्डको इक्जाम्पल दिन्छौँ। जसले चाहिँ समाजलाई अगाडि बढायो यो चाहिँ ठिक रहेछ, जुन बिजनेसले अरूलाई बाटो देखायो यो ठिक रहेछ। यसले गर्दा के हो त भन्दा त्यो भिजनले गर्दा मात्रै त्यो सम्भव भएको। अहिलेको प्रतिस्पर्धी दुनियाँमा चाहिँ यदि भिजन छोटो छ भने कुनै पनि कम्पनी करोड लगानीको छ भने पनि बिलाउन सक्छ। तर कुनै पनि कम्पनी जम्मा केही लाखमा लगानी गरेको छ भने पनि केही वर्षमा उसले सबैलाई पछाडि पारिदिन सक्छ। किनकि अहिलेको टाइम यति सजिलो टाइम छ कि अहिलेको टाइममा मनी मात्रै आइडिया इन्भेस्ट गर्ने होइन, अहिले आइडिया इन्भेस्ट गर्यो भने पनि नेतृत्वले चाहिँ अहिले सही ठाउँमा मान्छेलाई पुर्याउन सक्छ, जुनसुकै लेभलमा पनि किन नहोस्। र यसले गर्दा पहिलो कुरा भनेको भिजन। यदि हामीसँग 5 वर्षको प्लानिङ छैन, अर्को वर्षको प्लानिङ छैन, हामी लिडरशिपको अलिकति पनि क्वालिटी छैन। हामी धेरै मान्छेको एउटा प्रब्लम के छ भने हामी लाइफको कुनै अन्धाधुन्ध प्लानिङमा दौडिरहेछौँ, जे पर्छ त्यही तरिकाले अगाडि बढिरहेछौँ। अनि जब अप्ठ्यारो आउँछ भयङ्कर आत्तिन्छौँ अनि लकलाई दोष दिन्छौँ। मैले प्रायः भन्छु लकको पनि एउटा फुल फर्म छ। अब त्यसलाई चाहिँ बनाइएको, त्यो चाहिँ मोटिभेट गर्नलाई चाहिँ यालिसिके लक भनेको लेबर अन्डर करेक्ट नलेज। एउटा चाहिँ के हो भने सही ज्ञानको प्रयोग गरेर दुःख गर्नु पर्यो, बल्ल लक फर्मेसन हुन्छ। अब यसले गर्दा के हो त भन्दा लेबर अन्डर करेक्ट नलेज, ज्ञानको सही प्रयोग गरेर मेहनत गर्नु पर्यो। किनकि मेहनत गर्ने तर ज्ञानको प्रयोग भएन भने के हुन्छ, मेहनत गरेको गरे भन्छ, रिजल्ट केही पनि आउँदैन। सही ज्ञानको प्रयोग गरेर चाहिँ मेहनत गर्नु पर्यो अनि बल्ल हामी अगाडि बढ्न सक्छौँ। वास्तवमा लक भनेको पनि त्यही हो। र यसले गर्दा के हो भने पहिलो कुरा भिजन हुनु पर्यो, स्पष्ट चित्र हुनु पर्यो। 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, अथवा 11, 12 वर्ष, 15 वर्ष पछाडि के गर्ने। अथवा लिडरशिपमा यस्तो पनि भिजन हुन्छ, मैले जति सक्दो अगाडि बढाउँछु। यदि म अगाडि मेरो जीवन पर्यन्त म अगाडि बढ्यो भने त्यो पछाडि अर्को पुस्ताले यसलाई ह्यान्डओभर गर्छ या अर्को पुस्ताले यसको रिस्क लिन्छ। तर अगाडि बढ्ने कुरा यो हो भने स्पष्ट भिजन दिएको हुन्छ। अनि त्यो भिजनमा एउटा म के देख्छु भने तपाईको दायरा, तपाईको क्षमता जति सानो छ तपाईको भिजन सानो छ। तपाईको भिजन जति ठुलो हुन्छ त्यति सर्कल पनि ठुलो हुन्छ। तपाईलाई धेरै मान्छेले विश्वास गर्छन्, धेरै मान्छेहरू अगाडि बढ्छन्। यसले गर्दा के हो भने नेतृत्व भनेको भिजन नै हो। यसमा हामीले अहिले हरेक लेभलमा देख्छौँ। यदि पछाडिको भिजन नै छैन, म यो संस्थालाई यस्तो बनाउँछु भन्ने छैन, अथवा मेरो संस्था यो छ यसलाई यस्तो बनाउँछु भन्ने छैन भने म धेरै संस्थाहरू देख्छु जसको 5 वर्षपछिको प्लानिङको केही पनि छैन। अर्काले यो गर्यो, अर्काले एउटा अफिस लियो, त्यहाँ कम्प्युटर किन्यो, टेबल यसरी राख्यो, अफिस राख्यो, सकियो। अब के गर्ने छैन। धेरै संस्थाहरू 1 वर्षमा कम्पनी रजिस्टर कार्यालयमा हेर्नुभयो भने 1 वर्षमा 20,000 कम्पनी दर्ता हुन्छन्, दोस्रो वर्षमा आधी पनि कम्पनी रिन्यू हुँदैन। 5 वर्षमा जाने हो भने धेरै कम्पनी बिलाइसकेका हुन्छ। कारण के त भन्दा त्यो भिजन हो। यदि भिजन हुने हो भने तपाईँ लाइफमा सानो घेरामा बस्नै पर्दैन, अगाडि बढ्ने कुराहरू प्रशस्तै हुन्छ। र अर्को कुरा म प्राय के भन्छु भने लिडरसँग सबै क्वालिटी हुनु पर्दैन। लिडरले त एसेम्बल गर्ने हो। लिडर चाहिँ डक्टर पनि हुने, इन्जिनियर पनि हुने, अथवा साहित्यकार पनि हुने होइन। लिडरलाई जे चाहिएको छ उसले त्यो एसेम्बल गर्न सक्छ, सबै कुरालाई म्यानेज गरेर लान सक्छ। र अर्को कुरा के हो त भन्दा लिडरले सबै कुरा आफूले सिक्नु जरुरी छैन। उसले जो क्षमता छ उसले राम्रोसँग काम लगाउन सक्छ। तपाईसँग सबै कुरा हुनै पर्छ भन्ने छैन। यसले गर्दा के हो त भन्दा तर लिडरले एसेम्बल गर्न चाहिँ सक्नु पर्यो। मान्छेहरूको क्षमतालाई चाहिँ कहाँ कसलाई के काम लाग्ने भनेर डेलिगेट गर्न चाहिँ जान्नु पर्यो, उसलाई काम दिन चाहिँ सक्नु पर्यो। प्रायः जसो के हुन्छ भने जुन तपाईहरु पदमा हुनुहुन्छ, तपाईहरु म्यानेजर, सिइओ अथवा विभिन्न पोस्टमा हुनुहुन्छ, तर तपाईलाई काम लगाउन सक्नुहुन्न भने धेरै कम्पनीमा म्यानेजरहरू एकदम व्यस्त तर स्टाफहरू घाम तापेर बसिरहेका हुन्छन्। कारण के त भन्दा काम लगाउन जानिएन। अहिले हाम्रोमा पनि त्यही हो हैन। अब यो बेला चाहिँ नर्मली चाहिँ के हो भने यदि हाकिम चाहिँ एकदम व्यस्त हुने, दौडधुप चलिरहेछ तर स्टाफहरू घाम तापेर बसिरहेछन् भने के हो त भन्दा त्यो नेतृत्वको फल्ट हो, जसले काम लगाउन जानेन। नेतृत्व भनेको के हो त भन्दा सही मान्छेलाई सही काम चिनेर पनि लाउनु पर्यो, सबै आफैले गर्ने होइन। र अर्को कुरा लिडर भनेको यस म्यान पनि होइन। मैले प्राय के भन्छु भने यस म्यान नेभर क्रिएट्स ग्रेट थिङ। जसलाई पनि हुन्छ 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 भन्दै हिँड्ने मान्छेले कहिले पनि ठुलो काम गर्न सक्दैन।
ल आज फिल्म हेरौँ न यार, ल भइहाल्छ नि होइन, आज नपढौँ ल भइहाल्छ होइन, ल आज यता जाउँ अब भइहाल्छ होइन, यो तरिकाले चाहिँ ल आज मलाई टाइम दिनु पर्यो भइहाल्छ। यस म्यान नेभर क्रिएट्स ग्रेट थिङ भनिन्छ। लिडरले चाहिँ नो पनि भन्न सक्नु पर्यो, स्ट्रिक्टली आफ्नो प्लानिङमा अगाडि बढ्न पनि सक्नु पर्यो, र कहिलेकाहीँ सबैबाट रिजेक्ट पनि भइन्छ, यो कुरा हुनै सक्दैन पनि भनिन्छ, तर 5-7 वर्षमा यो मान्छे ठिक रहेछ, उसको प्लान चाहिँ ठिक रहेछ भन्ने पनि आउँछ। लिडर चाहिँ अरूले जे भन्छ त्यो गलत कुराको पछि लाग्दैन कहिले पनि। ऊ ठिक छ भने एक्लै पनि बस्छ, तर उसलाई थाहा हुन्छ समाजले मलाई पछाडि चिन्छ, तर म मेरो कुरा छोड्नेवाला छैन। अडिक पनि हुन्छ लिडर। यसले गर्दा के हो त भन्दा यो लिडरसिपमा फेरि अडिक मात्रै भएर पनि काम चल्दैन। कहिलेकाहीँ कति हामी नेताहरू देख्छौँ जो एउटा बातमा अडिक भएपछि चेन्जै नहुने, बरु आफू सिद्धियोस् तर आफ्नो बात चाहिँ छोड्नेवाला छैन। लिडर भनेको सँगसँगै फ्लेक्सिबल पनि हुनुपर्छ यो चाहिँ, किनकि भिजनमा फ्लेक्सिबल हुनु हुँदैन, रिजल्टमा फ्लेक्सिबल हुनु हुँदैन, तर चाहिँ के हो त भन्दा कतिपय जुन वेमा मिसनमा चाहिँ लिडर फ्लेक्सिबल हुन पनि सक्छ। अब पहिलो कुरा भनेको भिजन। तपाईसँग भविष्यको स्पष्ट चित्र छ, तपाईँ आफ्नै भविष्यको पनि प्लानिङ राम्रो छ भने तपाईँ लिडर हो। तर अर्को वर्ष म कहाँ हुन्छु, म राइट ठाउँमा छ कि छैन, म आफ्नो जबमा छ कि छैन भन्ने हो भने हामी लिडर होइन। म प्रायः यहाँहरू धेरैजना टिचर पनि हुनुहुन्छ होला, म प्रायः कहिलेकाहीँ टिचरहरूलाई सोध्थेँ, एउटा चाहिँ तपाईँहरूलाई पनि काम लाग्छ, मैले चाहिँ एउटा क्वेसन ट्रेनिङमा के सोध्छु भने तपाईँहरू कतिजनाले लाइफ चाहिँ कम्प्लिटली बुझ्नु भएको छ, मेरो लाइफ यसरी अगाडि बढ्छ भन्ने कतिजनालाई थाहा छ भनेर सोध्छु मैले। धेरैजनाले थाहा छैन। यो स्पेसली म टिचर ट्रेनिङमा सोध्ने गर्थेँ कि कतिजनाले आफ्नो जीवन मजाले बुझ्नु भएको छ, सर बुझ्नै बाँकी छ, बल्ल बुझ्न थालिया छ, आधा जति बुझ्यो होला, यस्तै आन्सर आउँथ्यो। अनि म उहाँहरूलाई के भन्थेँ भने टिचर भनेको किताब मात्रै पढाउने मान्छे होइन, टिचर भनेको जीवन पढाउने मान्छे हो। जसले आफ्नो जीवन आधा मात्रै बुझाएको छ विद्यार्थीलाई कति बुझाइएला, जसले आफ्नो जीवन बुझ्न सुरु नै गरिएको छैन विद्यार्थीलाई कति बुझाइएला। अब यो सिम्बोलिक पनि हो, कतिपय टिचर हुनुहुन्छ यहाँहरूलाई रिस पनि उठ्ला, तर पनि एउटा के हो त भन्दा जीवन बुझ्ने कुरा भनेको अरू के पनि होइन, त्यसलाई टाढा जानै पर्दैन कि। जसले आफ्नो क्षमता बुझाएको छ, जसले आफूलाई चिनेको छ, त्यो तपाईँले आफूलाई बुझ्याओ। यो चाहिँ मैले प्राय प्रोग्राममा पनि भन्ने गर्छु नि, अरूलाई नबुझेर अरूको बारेमा थाहा नपाएर हामी कहिले पनि पछाडि परेका छैनौँ, आफ्नै बारेमा थाहा नपाउँदा चाहिँ पछाडि परिरहेको हुन सक्छौँ। र यसले गर्दा लिडरसिपको पहिलो पोइन्ट भनेको भिजन हो। तपाईँसँग कति वर्षको प्लानिङ छ, तपाईँ कहाँ पुग्दै हुनुहुन्छ, तपाईँले यो समाजलाई कहाँ पुर्याउँदै हुनुहुन्छ, तपाईँको कम्पनी कहाँ पुग्दैछ, तपाईँको करियर कहाँ पुग्दैछ, यो स्पष्ट बाटो जसले देखाएको छ वास्तवमा उसले सही नेतृत्व दिन सक्छ, उसले अरूलाई पनि त्यो बाटोमा हिँडाउन सक्छ। यदि कन्फ्युज भएको मान्छे नेता भइदियो, लिडर भइदियो भने उसले सबलाई बर्बाद पारिदिन्छ, सबलाई घर न घाट पारिदिन्छ। ल अब म सक्दिनँ भनेर हात उठाइदिन सक्छ कुनै पनि बेला, किन उसँग पछाडिसम्मको प्लानिङ हुँदैन। यसले गर्दा के हो भने लिडरसिपमा प्लानिङ भिजन चाहिँ सबभन्दा इम्पोर्टेन्ट। भिजन भनेको के हो त भन्दा भोलिको भविष्य कहाँ पुर्याउँदैछ, समाजलाई कहाँ पुर्याउँदैछ, भोलिको एउटा आफ्नो एउटा बाटो चाहिँ कहाँसम्म छ, यो कुराहरू क्लियर हुनु पर्यो। त्यसको रिस्क फ्याक्टर अथवा रिस्क फ्याक्टरदेखि लिएर सबै कुरा एउटा प्लान गर्न जानेको हुनु पर्यो। तर धेरै जसो हामीसँग के देख्छौँ भने प्लानिङ, हामीले जीवनलाई पनि विदाउट प्लानिङ चलाइदिएर आउँछौँ। यसले गर्दा कुनै तरिकाले चाहिँ अगाडि बढाइदिएर आउँछौँ, तर लिडरमा चाहिँ स्पष्ट प्लानिङ भयो भने बल्ल हामी चाहिँ अरूलाई स्वीकार्न पनि सक्छौँ, अरूको नेतृत्व मान्न पनि सक्छौँ। विदाउट भिजन देयर इज नो लिडरसिप। यदि भिजन छैन भने नेतृत्व पनि छैन। कहाँ पुर्याउन खोजेको, के गर्न खोजेको। धेरैजनालाई कहिलेकाहीँ हामी देख्छौँ, स्पेसली जनप्रतिनिधिहरूलाई चाहिँ, तर अर्को पालि म चाहिँ मेयर हुनु पर्यो, अर्को पालि म अध्यक्ष हुनु पर्यो, म गर्न सक्छु, तर के गर्नुहुन्छ भन्दा थाहा छैन। मैले कहिले क्वेसन सोध्छु नि, हामी खानको लागि के अरे बाँच्नको लागि खान्छौँ कि बाँच्नको लागि खान्छौँ कि अथवा खानको लागि बाँच्छौँ भनेको जस्तै तपाईँ पदमा पुगेर के गर्नुहुन्छ भन्दा छैन। तपाईँको यो लडाइँ के को लागि, पदमा पुग्न, तर पदमा पुगेर के गर्नुहुन्छ छैन। यसले गर्दा के हो त भन्दा यो कहिलेकाहीँ लिडरसिपमा त्यो पछाडिको भिजन के हो भन्ने भने यो यत्तिकै अलमलिन्छ। जस्तो यहाँहरू अब तपाईँहरू पोलिटिकल पार्टीमा पनि हुन सक्नुहुन्छ, यसलाई अन्यथा नलिनु होला। जस्तो कि हामीले लिडरसिपको धारणाले हेर्दाखेरि जस्तो कि पोलिटिकलमा जति जुन चेन्ज माओइस्टहरूले ल्याए, जुन खालको परिवर्तन उनीहरूले गरे, तर के हो त भन्दा तर त्यो पछाडि अगाडि नआउनुको कारण के हो त भन्दा मलाई लाग्छ के लाग्छ भने जस्तो कि राजतन्त्र फाल्नेसम्म स्पष्ट भिजन थियो। उनीहरू के को लागि त भन्दा नेपालमा राजतन्त्र फाल्ने अथवा एउटा अर्को एउटा ऊ चाहिँ खडा गर्ने भन्ने थियो। तर त्यो पछि के गर्ने भन्ने कुरा भिजन नहुँदा के भयो त भन्दा अगाडि पुग्दा पनि अलमलियो। अब अहिले आएर पार्टीसँग मर्ज हुन पुग्यो, अहिले विभिन्न तरिकाले भयो। यसले गर्दा के हो त भन्दा पोलिटिकल्ली यसलाई जज गरेँ, म यो पार्टीमा छु, मेरो पार्टीको कुरा भन्नुभन्दा पनि तर स्पष्ट जज गर्दा के हो त भन्दा यदि राम्रो प्लानिङ छ भने कहिले पनि कमजोरै हुँदैन, कहिले पनि फुट्नै पर्दैन, जति पनि मान्छेहरूको सपोर्ट पाइन्छ। यसले गर्दा के हो भने धेरै मान्छेहरूले हामीले पहिला कुनै बेला एकदमै आदर्श मानेको नेताहरू नेपालमा जति पनि पोलिटिकल पार्टीमा होलान्, तर बिचमा आएर हामीले पत्याउन छोडेको कारण के हुन्छ भन्दा त्यो भिजन सही देखिएन, अथवा त्यो कारणले पनि मान्छेले फलोअर हुँदै अहिले कम हुँदै जान्छ। यसले गर्दा पनि के हो त भन्दा यसलाई पोलिटिकली पनि जज गर्न सकिन्छ, कुनै संस्थामा पनि जज गर्न सकिन्छ, जस्तो कि यो कुनै एउटा इन्स्टिट्युसनमा पनि जज गर्न सकिन्छ। लिडरसिप राम्रो भएन भने कुनै पनि बेला कोल्याप्स हुन सक्छ। यो चाहिँ हामी विभिन्न स्कुलमा पनि देख्छौँ, विभिन्न तरिका कति ठाउँमा देख्छौँ, मर्ज हुँदा पनि झन् सानो, झन् फेरि मर्ज हुन्छ झन् सानो। अब यो तरिकाले पनि हामी संस्थाहरू देख्छौँ, ब्याङ्किङ सेक्टरमा पनि हामी देखिरहेको हुन्छौँ। र
पोलिटिकल इक्जाम्पलहरूलाई अन्यथा नलिनु होला। र एउटा चाहिँ पहिलो कुरा चाहिँ भिजन, विदाउट भिजन देयर इज नो लिडरसिप। एक नम्बरमा चाहिँ एउटा क्वालिटी चाहिँ, अब भिजन भनेको भविष्यको प्लानिङ हो, स्पष्ट प्लानिङ, कसरी अगाडि बढ्ने। अब इभन यो ट्रेनिङलाई पनि कस्तो बनाउने, इभन यो ट्रेनरहरू हुनुहुन्छ भने आफ्नो कम्पनीमा कस्तो बनाउने, जति राम्रो भिजन छ अगाडि बढ्न त्यसले हौसला दिन्छ हामीलाई चाहिँ, पहिलो भनेको। र अर्को चाहिँ योभन्दा रमाइलो पक्ष पनि के आउँदैछ भने धेरैजना तपाईँहरू नयाँ नै हुनुहुन्छ, लिडरसिप प्रोग्राम अलरेडी लिनु भएको छैन भने एउटा क्वेसन जुन मैले लिडरसिपमा पनि गर्थेँ, अहिले सायद अस्ति पब्लिक स्पिकिङमा पनि मैले गरेको थिएँ यो कुराहरू चाहिँ। अब एकचोटि हेरौँ, सबभन्दा टलेस्ट एनिमल, जस्तो यो लिडरसिपमा एकदमै बढी काम लाग्छ यो इक्जाम्पल चाहिँ, सबभन्दा जङ्गलको टलेस्ट एनिमल के हो? जिराफ। अब अर्को चाहिँ बिगेस्ट एनिमल के हो? एलिफेन्ट। यो तपाईँहरूलाई पनि सबैलाई आन्सर छ, म फटाफट भन्दै गएँ। वाट इज द वाइजेस्ट एनिमल इन द जङ्गल? अब फक्स। अब यो चाहिँ अब्स्ट्याक हो, योभन्दा अरू पनि कुनै हुनसक्छ। अब हु इज द फास्टेस्ट एनिमल इन द जङ्गल? चित्तल। त्यस पछाडि चाहिँ अब तर लायन चाहिँ सबभन्दा बिगेस्ट पनि देखिँदैन, एलिफेन्ट भन्दा सानै छ, सबभन्दा छिटो दौडिन सक्ने पनि होइन, चित्तल भन्दा यो चाहिँ ढिलै दौडिन्छ, र सबभन्दा अल्को जिराफ जस्तो अल्को पनि छैन, र फक्स जस्तो बाठो पनि छैन। तर यो के हो? जङ्गलको चाहिँ राजा हो, यो चाहिँ किङ हो। तर किन भयो त? यो चाहिँ हाइटमा पनि त्यति अग्लो देखिँदैन, एलिफेन्ट भन्दा धेरै सानो देखिन्छ, बाठो पनि छैन, अब जिराफ जस्तो पुरै टल पनि छैन, तर चाहिँ लायन चाहिँ के हो? जङ्गलको राजा हो। अब यसले गर्दा के हो त भन्दा नर्मल्ली एउटै इक्जाम्पल लिडरसिपमा हामी के देख्छौँ भने लिडरसँग साहस हुनु पर्यो। जो लिडरसँग करेज छ, जुन लिडरसँग चाहिँ एउटा अगाडि बढ्नको लागि साहस छ, वास्तवमा त्यो लिडर नै भविष्य, किन कोही कुरासँग डराउनु भएन। जस्तो यो हामी एकचोटि चाहिँ एउटा जो चाहिँ एउटा हामी छिमेकी राष्ट्र हो जसले निडर तरिकाले अगाडि बढ्यो, वास्तवमा हामीले एउटा नेपालको एउटा सही लिडर मान्यौँ। कारण के हो? त्यो मेन कुरा करेज नै थियो, त्यो कुरा पोजिटिभ नै थियो। जो लिडर छ वास्तवमा उसलाई चाहिँ इस्टाब्लिस हुन केही पनि टाइम लाग्दैन, आफू सिद्धिन्छ, तर उसले आफू चाहिँ डराउँदैन। अब त्यो लेभलमा चाहिँ लिडरसिपमा अगाडि बढ्नु पर्यो। नर्मली चाहिँ एउटा लिडरमा दोस्रो पोइन्ट भनेको के हो त भन्दा करेज, जसमा साहस छ, जुन तरिकाले अगाडि बढ्छ, ऊ चाहिँ एउटा के हो त लिडरसिपमा एउटा अर्को चाहियो करेज। यदि हामीमा एउटा कुरा अगाडि हेर्नुहोस्, अब करेज चाहिने कुरा के हो त भन्दा आफ्नो लाइफलाई एउटा लेभलमा सोच्नु पनि करेज हो। आफ्नो कति मान्छेहरूले के गर्छ, हामीले ट्रेनिङमा सोध्छौँ, मैले जुन बेला चाहिँ म एउटा जागिरमा थिएँ, जागिर छोडेर मैले अरूलाई जब दिन थालेँ, त्यो चाहिँ मेरो लागि करेज थियो। म विदेशमा थिएँ, नेपालमै केही गर्छु, त्यहाँको सबै बेचेर म 4-5 लाख पनि कमाउँथेँ, तर म जिरोबाट सुरु गर्छु, तर नेपालै जान्छु भनेर आएँ, तर म त्यसमा एकदमै प्राउड फिल गर्छु। मेरो त्यो साहसिक निर्णय हो भन्ने हामीले पार्टिसिपेन्टसँग प्रशस्तै पाउँछौँ। यहाँहरूको जीवनमा पनि त्यस्तो कयौँ कुराहरू होला, जसले आफूलाई रिस्क लिएको छ, जसले पछाडि केही पनि छैन भन्दै पनि आफू अगाडि बढ्न छोडेको छैन। एउटा के हो त भन्दा लिडरसिपमा साहस हुनु पर्यो। त्यो चाहिँ जुनमा साहस छैन, जसले सेफ ल्यान्डिङ बाटो खोजिहाल्छ, वास्तवमा त्यो लिडर बन्न सक्दैन। एउटा के हो त भन्दा कहिलेकाहीँ चाहिँ हामी डराएर लाइफमा यो चाहिँ धेरै सानो कुराहरूमा बसेर हुन्छौँ। यसले गर्दा के हो त भन्दा यो मैले एकचोटि यो उमा पनि ट्रेनिङ दिएको थिएँ, यो शिक्षक सङ्गठनहरूकोमा होला, मैले एउटा त्यहाँ पनि ट्रेनिङ दिएको थिएँ। जस्तो त्यहाँ एउटा मेन चाहिँ एउटा आन्दोलन के थियो भने जस्तो निजी स्कुलको शिक्षकहरू स्पेसली थाहै हुनुपर्छ। तर त्यो बेला चाहिँ मैले कुनै पोलिटिकली एउटा वोट जोगेँ, तर मैले त्यो बेला के भनेको थिएँ भने जोसँग क्षमता छ ऊ लाइफमा कहिले थाहै र अवस्थाको पछाडि लाग्दैन, जोसँग कमजोर माने छ ऊ मान्छे थाहै र अवस्थाको पछाडि दौडिन्छ। अब यो नेतृत्वमा यो कुरा कहिल्यै पनि लागु हुँदैन। उसले आफ्नो लाइफ जता गरी म अगाडि बढाउन सक्छु भन्ने क्षमता छ भने कहिल्यै लाइफ थाहै अवस्थाको गन्जगोलमा फस्नै पर्दैन। ऊ जताबाट पनि अगाडि बढ्न सक्छ, समाजलाई जहाँ गए पनि उसले जिरोबाट गरे पनि सुरु गरे पनि उसले सुरु गरिदिन सक्छ। यसले के हो त यो चाहिँ सही कुरा लिडरसिपमा भर पर्छ। ऊ कुराको लागि डराउँदैन। यो हामी कयौँ गर्छु तर कमजोर काम गर्न म कहिले पनि स्वीकार्दैन भने यो प्रत्येकमा हुन्छ। अहिले हामी धेरै टिचरमा यो क्षमता देख्छौँ, सरलाई जबको डर छैन, तर म चाहिँ के हो त भन्दा झुकेर काम गर्दिनँ। म कुनै पार्टी साडी बढेर म काम गर्दिनँ, तर म काम गर्छु भने टिचर अहिले हामी भर्चुअल प्रोग्राममा प्रशस्तै देख्छौँ, प्रशस्तै कर्मचारीहरू हामी देख्छौँ, प्रशस्तै लिडरहरू हामी देख्छौँ। यसले गर्दा एउटा नेगेटिभ पार्ट मात्रै यसमा छैन, पोजिटिभ कुराहरू पनि अहिलेको टाइममा हामी प्रशस्तै देखिरहेको छौँ। र यसले गर्दा दोस्रो कुरा करेज, साहस हुनु पर्यो। जुन बेला पनि म अगाडि बढ्छु अथवा म एउटा समाजलाई एउटा लेभलमा लगेरै छाड्छु भन्ने, किनकि मान्छेले तपाईँको साहस हेर्छ, तपाईँ कति निडर हुन्छ, तपाईँ अप्ठ्यारो बेला कति निडर तरिकाले बस्नुहुन्छ, त्यो हो भने बल्ल तपाईँलाई अप्ठ्यारो बेला पनि सबै साथ दिने मान्छे हुन्छ। तर साहस भएन, डर देख्यो मान्छेले भने तपाईँलाई नेताको रूपमा लिडरको रूपमा कहिले मान्दैन। चाहे कम्पनीमा होस्, तपाईँ यदि संस्था चलाइरहनु भएको छ, अहिले कोभिड कालले संस्था चलाउनु गाह्रो छ, तर तपाईँको स्टाफले तपाईँ डराउनु भयो, म अब सिद्धि उठ्छु कि उठ्दैन, तपाईँहरू जागिर चाहिँ बेला बेलामा अर्कै खोल्नुहोस् भन्यो भने त्यो डर देख्यो भने त्यो विश्वास मान्छे कहिले पनि फर्किँदैन। यसले गर्दा के हो त भन्दा लिडर भनेको साहसिक हुनु पर्यो।
उस आफूमा कुनै कारणले डर चाहिँ हुनु भएन, जसमा साहस छ, करेज छ। साहस भनेको अब यसमा म यसमा केही कम्पोनेन्टमा अलिकति पछि आउँछु। साहस हुनुपर्ने केमा त भन्दा अलिकति यो लजिकल कुराहरुमा म एकछिन पछाडि आउँछु। सरी। र अर्को चाहिँ लिडरशिपमा चाहिने भनेको स्ट्र्याटेजी। यो चाहिँ जति हामीले रणनीतिहरू लगाउन सक्छौं लिडरशिपमा एउटा भिजन चाहियो। सरी, यसमा यो बीचमा परेछ है, सरी। अनि त्यसपछि एउटा पहिला भिजन चाहियो, त्यसपछि करेज चाहियो। किनकि यो सिंह जंगलको राजा हुनु कारण के हो भने उले जंगलमा मेरो शिकार हरेक प्राणी छ, उले एलिफेन्ट भए पनि ठुलो देखेर पछाडी पर्दैन। जतिसुकै होस् उलाई के एउटा उसको एटिट्युड कस्तो छ भने जंगलमा हुने हरेक प्राणी त्यो हाम्रो शिकार हो। चाहे हात्तीलाई पनि त्यो उले ठुलो देखेर आफूभन्दा चाहिँ एकदम बलियो देखेर चाहिँ उले शिकार होइन भन्न सक्दैन। उले के गर्छ त भन्दा जसलाई पनि मार्न सक्छु भन्ने उले करेज। तर करेज मात्रै हैन, उले त्यसमा स्ट्र्याटेजी पनि हो। उसको शिकार गर्ने स्ट्र्याटेजीले करेज अनि उसको शिकार गर्ने स्ट्र्याटेजी, यो दुईटा कुरा चाहिन्छ। रणनीतिहरु भएन भने लिडर कुनै पनि बेला हराउन सक्छ। यति धेरै स्टार्ट अहिले हामीले जुन अहिले त यो पालि ट्रेनिङ छैन हाम्रो चाहिँ, जुन यो लिडरशिप ट्रेनिङ चाहिँ अहिले हामी तत्कालीन शेड्युलमा राख्न सकेनौं। हामीले स्ट्र्याटेजिक लिडरशिप भनेर 4 दिनको ट्रेनिङ बनाउँछौं। एउटा लिडरको लागि हुनुपर्ने स्ट्र्याटेजीहरु के हो, कसरी लिडर अगाडि बढ्न सक्छ, यसमा बढीमा चाहिँ हामी पर्सनल डेभलपमेन्टको स्ट्र्याटेजीहरु बनाउँछौं। जोसँग रणनीति राम्रो छ, जति अप्ठ्यारो बेला पनि उले पाइला चाल्न सक्छ। जोसँग रणनीति छैन, अप्ठ्यारो बेला हराउन सक्छ। यो चाहिँ किनकि यदि स्ट्र्याटेजी डेभलप गरियो भने जताबाट पनि जान सक्छ। किन लिडरले लगाउने ब्रेन भनेको स्ट्र्याटेजी लगाउने हो, कहाँबाट कसरी जाने। मैले त प्राय भन्छु लिडर धेरै बिजी हुने पनि होइन, लिडर व्यस्त हुने पनि होइन, लिडर अस्तव्यस्त हुने पनि होइन, तर उले स्ट्र्याटेजी सोच्ने हो। लिडरले आफैले सबै काम गर्ने पनि होइन, उले सही नेतृत्व सही मान्छेलाई दिने हो। किनकि लिडरले चाहिँ सही कामको जिम्मा सही मान्छेलाई लगाउनु पर्यो। लिडरले सबै आफै काम गर्न थाल्यो भने उले सोच्नै सक्दैन, उसको भिजन अनुसार कहाँ पुगेको छ उले हेर्नै सक्दैन। र यसले गर्दाखेरि लिडरले चाहिँ नर्मली चाहिँ आफू चाहिँ अगाडि बढ्नको लागि चाहिँ स्ट्र्याटेजी म्याक्सिमम चाहियो। यसलाई सोच्नु पर्यो, विभिन्न मान्छेहरुको हेर्नु पर्यो स्ट्र्याटेजी चाहिँ। जति हामी स्ट्र्याटेजीको बारेमा हेर्न सक्छौं त्यति नै चाहिँ लिडर अगाडि बढ्न सक्छ। एउटा स्ट्र्याटेजी विभिन्न तरिकाले स्ट्र्याटेजी हामी लिन सक्छौं। रोल मोडल हुन सक्छ, अरु कम्पनीको बारेमा हुन सक्छ, या अरुको इन्टरभ्यूहरुबाट पनि स्ट्र्याटेजी लिन सक्छौं, अरुको प्रोफाइलहरुबाट पनि हामी स्ट्र्याटेजी लिन सक्छौं। लिडरशिपमा एउटा स्ट्र्याटेजी चाहियो। धेरैमा हामी के देख्छौं भने स्ट्र्याटेजिकली सोच्नै नसक्ने, जसले जे गरे हामी अधिकांशमा के छ भने कपी पेस्टमा हामी बढी छौं। ए फलानाले यो टपिक राखेछ म पनि त्यही राख्छु, फलानाले संस्थाको बोर्ड यसरी राखेछ म पनि त्यही राख्छु, हैन। या त फलानाले चाहिँ जस्तो कुनै संस्था छ भने उले चाहिँ यो तरिकाले गर्छ, हामी कपी पेस्टमा छौं। तर उले किन त्यो गरेको भन्नेमा चाहिँ हामी धेरै कसैले कन्सल्टेन्सी खोल्यो त्यहाँबाट कमायो हामी पनि त्यतै लाग्छौं, अथवा उले यो गर्यो हामी पनि त्यतै लाग्छौं। यसले गर्दा के हो त भन्दा स्ट्र्याटेजिक मान्छेले चाहिँ कहिल्यै कसैको कपी पनि गर्दैन। उ चाहिँ निरन्तर रूपमा अगाडि जान्छ, उले सबैको सल्लाह लिन्छ, तर उ आफ्नै तरिकाले अगाडि चाहिँ बढिरहेको हुन्छ। यसले गर्दा लिडरशिपमा अर्को पोइन्ट भनेको स्ट्र्याटेजी चाहियो। रणनीति कसरी अगाडि बढ्दा ठिक हुन्छ, अप्ठ्यारो पर्यो भने कुन कदम चाल्दा ठिक हुन्छ। यसले गर्दा के हो त लिडरशिपमा अर्को स्ट्र्याटेजी चाहियो। पहिलो भिजन, दोस्रोमा करेज साहस चाहियो, तेस्रोमा चाहिँ अब त्यसपछि स्ट्र्याटेजी चाहियो। कुन तरिकाले अगाडि जाने। धेरै लिडरहरु जुन हामीले संस्थाहरु पनि कम्पनीहरु पनि हामी के देख्छौं भने साहस पनि छ, भिजन पनि छ, तर रणनीति फेल खाँदा, उनीहरुको स्ट्र्याटेजी फेल खाँदा चाहिँ अगाडि बढ्नै नसक्ने हुन्छ। कहिले कतिपय हामीले लिडरले सोधेको देख्छौं, सर हामी एकदम आँट गरेर गए पनि नयाँ तरिकाले अगाडि बढ्न पनि खोज्यौं, हामीबाट जोश जागर पनि थियो, लगानी पनि थियो, तर अगाडि बढ्न सकेन। कारण के भन्दा त्यहाँनिर गएपछि स्ट्र्याटेजीले रोक्छ। रणनीतिहरु पटक पटक चाहिन्छ। अहिले हामी यो ट्रेनिङमा पनि हेरौँ त, गत वर्ष वैशाख 26 गते हामीले भर्चुअल प्रोग्राम सुरु गर्यौं। त्यो बेला चाहिँ नर्मली सुरु गर्दा अहिले पनि हामी कयौं कुराहरु सोचिरहन्छौं। यो चाहिँ किनकि बिजनेसमा जहिले पनि मार्केटिङ र इनोभेसन कन्टिन्यू हुनुपर्छ, र अर्को सँगसँगै स्पिड पनि हुनुपर्छ। जस्तो कि यो हामी जति भए हरेक 2 हप्तामा गरिरहेछौं। यो हरेक हप्ता चाहिँ झन्डै 2000 जना मैले आफ्नो कुरा सुनाउन पाइरहेको छु। हरेक हप्ता 100 जना भन्दा बढीले ट्रेनिङ लिनु भएको छ। सबै ट्रेनिङ गरेर चाहिँ हामीले विभिन्न स्ट्र्याटेजी लगाइरहन्छौं यसमा चाहिँ। किनकि यदि यो स्ट्र्याटेजी लागेन भने मार्केटिङमा यदि इनोभेसन र स्ट्र्याटेजी त्यसपछि तपाईको इनोभेसन र स्ट्र्याटेजी छैन भने अनि त्यसपछि हामी कहिले पनि टिक्न सक्दैनौं। यसले गर्दा के हो त भन्दा मार्केटिङमा जहिले पनि इनोभेसन पनि चाहियो, अब त्यसपछि तपाई स्ट्र्याटेजी पनि चाहियो, र अर्को बिजनेसले जहिले पनि स्पिड पनि खोज्छ। हामी जुन संस्था जति स्पिडमा अगाडि बढेको छ त्यो संस्था त्यति नै सफल हुने सम्भावना त्यतिकै बढी हुन्छ। र अहिलेको समाजको लागि अहिले अगाडि बढ्नको लागि चाहिँ स्ट्र्याटेजी, चाहे हामी पढ्ने कुरामा होस् त्यहाँ पनि स्ट्र्याटेजी चाहियो, अथवा चाहे तपाईको एउटा बिजनेसलाई अगाडि बढाउने कुरा हो यहाँ पनि स्ट्र्याटेजी चाहियो। हरेक कुरामा चाहिँ रणनीति। तेस्रो पोइन्टमा चाहिँ एकदम हामी थोरै पोइन्टहरु क्लियर छौं। एउटा भिजन भनेको भविष्यको स्पष्ट खाका, म यसरी अगाडि बढ्छु, म यसरी जान्छु भन्ने कुराहरु चाहिँ एउटा स्पष्ट खाका चाहियो। त्यसपछि करेज चाहियो। कुनै पनि कारणले आफूलाई कमजोर देख्नै भएन।
अगाडि बढ्नु पर्यो। मैले त प्राय भन्ने गर्छु, हामीलाई अर्काले कमजोर देखेर केही फरक पर्दैन, आफूले कमजोर देख्नु भएन। एउटा लेभलको साहस चाहियो। राम्रो कुरामा तपाईँ एक्लै कहिले पनि हुनुहुन्न, जति मान्छे पनि सपोर्ट गर्ने पाइन्छ। जसले हामी जुन चाहिँ हामीले विभिन्न देख्छौँ, जुन तरिकाले राम्रो नियतले लागेको मान्छे कहिले पनि एक्लै हुँदैन। नर्मली चाहिँ हामीले यसरी अगाडि बढिरहेको हामी देख्छौँ। र यसले गर्दाखेरि अब अर्को म स्लाइडमा गएँ, एकछिनपछि फेरि तपाईँहरूसँग पनि सेयरिङ गर्छु, यहाँहरूको अनुभव पनि म सुन्छु। र तेस्रो पोइन्टमा चाहिँ स्ट्राटेजी, र अर्को चाहिँ लिडर्स आर रिडर्स, अध्ययनशील हुनु पर्यो। स्ट्राटेजी कहाँबाट आउँछ त भन्दा अध्ययनबाट आउँछ। एउटा लिडरले, मैले त प्राय भन्छु, यदि तपाईँ अहिले, मैले आज विजय कुमारको एउटा ट्विटरमा हेरेको थिएँ, अहिले चाहिँ एउटा च्यालेन्जमा छु भनेर लेखेको थिएँ उनले चाहिँ, जस्तो कि हरेक दिन एउटा किताब पढ्ने, एक हप्तामा 7वटा किताब पढ्ने। नर्मली चाहिँ एउटा के हो त भन्दा, जुन लिडरले अध्ययन गर्छ, यो चाहिँ के हो भन्दा उसको त्यो थिङ्क ट्याङ्क हो, उसको ब्रेनको लागि सोर्स हो। एउटा के हो त भन्दा, अध्ययन नगर्ने लिडरले कहिले पनि राम्रो बाटो देख्दैन। एउटा के हो त भन्दा, अहिले हामी कहिलेकाहीँ लिडरहरूको बारेमा कति एकचोटि हेर्छौँ त, जस्तो कि रुखले चाहिँ कार्बन डाइअक्साइड चाहिँ रुखले चाहिँ अक्सिजन चाहिँ दिन्छ भन्ने कुरामा रुखले कार्बन डाइअक्साइड फाल्छ भन्ने कुरा त्यत्तिकै आउँछ। कारण के त भन्दा, त्यो अध्ययन अलिकति गर्ने मान्छे कहिले पनि यस्तो सानो कुरा भाइरल बन्दैन यो चाहिँ, होइन। अब जस्तो कि अब कोभिडको बारेमा चाहिँ अब यो के अरे अम्बाको पानी खायो भने चट हुन्छ भन्ने कुराहरू चाहिँ, होइन। अब यसले गर्दा के हो त भन्दा, अब नर्मली चाहिँ के हो त भन्दा, अब त्यो केही हदसम्म सत्य होला, तर नर्मली चाहिँ के हो भने कतिपय लेभलमा हामी लिडरहरू भएको देख्छौँ। अध्ययन गर्ने मान्छे जहिले पनि डाटामा विश्वास गर्छ, जहिले पनि रिसर्चमा बिलिभ गर्छ, जहिले पनि अथेन्टिक कुरामा बिलिभ गर्छ। लिडरले कहिले पनि मुडमा बोल्दैन, उसले रुलमा बोल्छ, कुनै नियममा बसेर बोल्छ, कुनै आफ्नो मुडमा जे आउँछ त्यो अनुसार लिडरले कहिले पनि बोल्दैन। अब यसले गर्दा के हो त भन्दा, यो कतिपय इक्जाम्पल मैले दिइरहेको छु, यसलाई पोलिटिकल्ली आफ्नो रूपमा नलिनु होला, किनकि यो त के हो भने भोलि तपाईँ नै पुगे पनि यसले गर्दा के हो भने मान्छेले पार्टीको विरोध गर्दैन, तर व्यक्तिको विरोध गरिरहेछ, होइन। कारण के त भन्दा, त्यो उनीहरूको नेचरको विरोध गरे हो कि। यसले गर्दा के हो भने हामीले जुन तरिकाले अगाडि बढ्छौँ, लिडरसिपमा भनेपछि अलिकति पोलिटिकल कुरा पनि, त्यो इक्जाम्पलहरू पनि डेफिनेटली आउँछ, किनकि यो यसमा फेरि पछाडि पनि यहाँहरूले फिडब्याक दिन सक्नुहुन्छ। त्यसमा चाहिँ लिडर भनेको अध्ययनशील हुनु पर्यो, नयाँ कुरा खोज्नु पर्यो, इतिहास पनि पढ्नु पर्यो, भविष्य पनि पढ्नु पर्यो, संस्था कसरी गयो यो कुराहरू पनि पढ्नु पर्यो, कुन संस्था किन कोल्याप्स भयो यो कुराहरू पनि हेर्नु पर्यो। जस्तो कि म विभिन्न लिडरहरू नेपालमै पनि विभिन्न उहरूको चाहिँ इन्टरभ्यूहरू म हेरिरहेको हुन्छु, चाहे एयरलाइन्स कम्पनीहरूको विभिन्न इन्टरभ्यूहरू चाहिँ हुनसक्छ, अथवा विभिन्न बिजनेस पर्सनहरूको विभिन्न सिओहरूको इन्टरभ्यूमा आफै हेरिरहेको हुन्छु, किन त्यहाँ चाहिँ बढी स्ट्राटेजी कुराहरू आउँछ, कुन रणनीतिले अगाडि बढ्दैछन्, अब यसमा चाहिँ कुन तरिकाले संस्था अगाडि बढिरहेको छ, कसले कसरी चाहिँ आफ्नो कामहरू गरिरहेको छ, त्यहाँबाट विभिन्न स्ट्राटेजीहरू पनि लिन सकिन्छ। त्यो चाहिँ एउटा के हो त भन्दा 3 नम्बरमा हामीलाई लिडरलाई चाहियो स्ट्राटेजी, एउटा पावरफुल तरिकाले स्ट्राटेजी चाहिँ तेस्रो पोइन्टमा चाहियो। र अर्को पोइन्टमा चाहिँ लिडरसँग हुनुपर्ने कुराहरू भनेको चौथो पोइन्टमा चाहिँ लिडर्स आर रिडर्स। यो त मैले जुनसुकै प्रोग्राममा पनि फोकस गर्ने गर्छु, र मैले प्राय भन्छु पनि एबी अलवेज ब्रिङ अ बुक। जुन नेताले अध्ययन गर्दैन, अहिले तपाईँ जति पनि नेताको नाम लिनुहुन्छ, अहिले हामी यहाँ लेख्यौँ, च्याट बक्समा लेख्यौँ भने त्यो सायद जति पनि नेता छन् ती अध्ययन नगर्ने होला। जसको तपाईँलाई प्रभाव परेको छ, जसको कुरा तपाईँ बढी सुन्नुहुन्छ, ती नेताहरू पक्कै पनि अध्ययनशील छन्। किन अध्ययनशील नभइकन मान्छेलाई प्रभाव पार्ने कुराहरू आउँदैन। यो चाहिँ नयाँ कुराहरू थपिन्न, अप्ठ्यारो बेला चाहिँ उसले नयाँ कुरा पाउँदैन। यसले गर्दा लिडर भनेको रिडर हुनु पर्यो। अध्ययन नगरिकन गफले मात्रै प्रभाव पार्छु भन्यो भने सायद यो चाहिँ के हो त भन्दा, तपाईँलाई घरकै मान्छेले पनि पत्याउन छोड्छन्, अरूको त कुरै छोड्दैन। जसले चाहिँ बिना अध्ययन गफलाएर मात्रै चल्छ भन्ने भयो, हाम्रो कुरा कसैले नपत्याउन पनि सक्छ। लिडरहरूकोमा पनि यही नै हुन्छ। ओके, 4 नम्बरमा चाहिँ हामी आयौँ लिडर्स आर रिडर्स। र अर्को चाहिँ लिडर भनेको एबिलिटी टु इन्स्पायर, मोटिभेट गर्न सक्नु पर्यो, आफ्नो उद्देश्यमा लाग्नको लागि चाहिँ हौसला दिन सक्नु पर्यो। म कतिपय कम्पनीहरूमा विभिन्न मिटिङहरूमा जान्छु, विभिन्न स्कुलहरूमा मिटिङहरूमा बस्छु, त्यहाँ चाहिँ हामी के देख्छौँ भने गाली गरेर देख्छौँ कि तपाईँले हुँदै भएन, यो चाहिँ तपाईँले यो गरेको कामै भएन। लिडरले कहिल्यै पनि अर्कालाई गाली गर्दैन, लिडरले कहिल्यै पनि अर्कालाई होचाउँदैन। लिडरले जहिले पनि के गर्छ, अरूलाई इन्स्पायर गर्छ, टु डु मोर, तिमीले अझै धेरै गर्न सक्छौ, तिमी अझै राम्रो काम गर्न सक्छौ, तिमी अझै अगाडि बढ्न सक्छौ। लिडरले जस्तो मान्छेलाई पनि हौसला दिन छोड्दैन। यो चाहिँ यसले गर्दा के हो त भन्दा, जसको बोलीमा हौसलाको कुराहरू हुन्छ, जसको बोलीमा चाहिँ भोलिको भविष्यको योजनाको कुराहरू हुन्छ, जसको बोलीमा साहस हुन्छ, जसको बोलीमा एउटा स्पष्ट भिजन हुन्छ, जसको बोलीमा चाहिँ एउटा अध्ययनको कुराहरू थाहा पाइन्छ, यो मान्छे चाहिँ अध्ययनशील छ भने थाहा पाइन्छ भने बल्ल तपाईँ प्रभावित हुन तपाईँलाई 10 मिनट पनि लाग्दैन। जसको बोलीमा साहस छ, जसको बोलीमा स्पष्ट भिजन छ, जोसँग चाहिँ पहिलाको काम गरेको अनुभव छ, जोसँग चाहिँ अध्ययन गरेको चाहिँ एउटा हाउभाउ पाइन्छ, जोसँग चाहिँ एउटा चाहिँ साहस देखिन्छ, वास्तवमा हामी के लाग्छ, ओ यो चाहिँ सही लिडर रहेछ। हामीले अटोमेटिकली हेर्ने कम्पोनेन्ट पनि यही हो।
जब यो छैन बिस्तारै के हुन्छ मान्छेले पत्याउने कुराहरू छोड्दै छोड्दै जान्छ। र नेक्स्टमा चाहिँ अर्कोमा लिडरले जुन अहिले मैले अघि नै भने मोटिभेट गर्न सक्नु पर्यो, अरूलाई इन्स्पायर गर्न सक्नु पर्यो। जसलाई हामी इन्स्पायर गर्छौँ, जसलाई मोटिभेट गर्छौँ, बल्ल उनीहरूले पनि हामीलाई साथ दिन्छ। ल ठिक छ, तपाईँको साथ हामी छौँ, अथवा हामी अगाडि बढ्छौँ। जो लिडर छ एउटा के हो त भन्दा एउटा जो लिडर छ उसलाई मान्छेले साथ दिन, जसले अरूलाई मोटिभेट गर्छ, जसले अरूलाई हौसला दिन्छ, एउटा लिडरसिपमा चाहिँ के हो भने तपाईँ जहाँ गए पनि अरूलाई मोटिभेट गर्न सक्ने हुनु पर्यो। यो वास्तवमा हामी कयौँ लिडरलाई देख्छौँ, लिडरले लड्नको लागि तयार गरेको छ, लिडरले मर्नको लागि मान्छेलाई तयार गरेको छ। अरूलाई अगाडि बढ्नको लागि तयार कयौँ आन्छ। लिडर भनेको अरूलाई मोटिभेट गर्न सक्ने देख्नु पर्यो। हामीले चाहिँ यो मेन्टिमिटरमा एउटा चाहिँ विभिन्न क्वेसन राख्थ्यौँ, त्यसमा चाहिँ तपाईँलाई कुन क्वालिटी चाहिएको छ भन्यो भने धेरैजनाको चाहिँ एबिलिटी टु इन्स्पायर नै आउँथ्यो जुन चाहिँ मेन्टिमिटरमा। अब यसमा टाइम रह्यो भने म एकछिनमा फेरि पनि अरूलाई सो गर्छु। र यसरी चाहिँ एउटा अरूलाई मोटिभेट गर्न सक्ने एउटा क्षमता चाहिँ लिडरसिपमा चाहियो। अरूलाई मोटिभेट गर्न, अरूलाई प्रेरणा दिन सक्ने क्षमता चाहिँ, अरूलाई अगाडि बढ्न सक्ने क्षमता, जुन सेलाएको बेलामा चाहिँ हौसला दिन सक्ने क्षमता चाहिँ एउटा लिडरमा हुनु पर्यो। जस्तो कि अहिलेको बेला चाहिँ कयौँ कन्ट्रीहरूको हामी हेरौँ त, जस्तो कि व्यापारीहरूलाई स्पष्ट तरिकाले भनेका छन्, व्यापारीहरू यो बेला चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई ट्याक्सको कुराहरू यदि छुट हुन सक्छ, अप्ठ्यारो बेलासम्म तपाईँले लो लेभलमा यदि लोन पाउनुहुन्छ, तपाईँहरू यसरी बस्न सक्नुहुन्छ भनेर विभिन्न कन्ट्रीहरूले घोषणा गरेका छन्। त्यसले गर्दा के हो त भन्दा त्यहाँ मान्छेलाई कोभिडको कारणले अप्ठ्यारो पर्यो भने त्यहाँ एउटा हौसला दिएको छ कि बल्ल मान्छेले के गर्छ, हामी सही नेतृत्व अन्तर्गत छौँ। अब तर कहिलेकाहीँ हामी के सुन्छौँ, अब हस्पिटल खाली छैन, घरमै उपचार गर्नुहोस्। योभन्दा अगाडि हामी के सोच्छौँ, नडल्ने बेला जो ढल्यो बल्ल ऊ हस्पिटल पुग्न पायो, नडल्ने बेलासम्म हस्पिटल नआउनुहोस् भन्नुहोस्। ल एक्चुअली यो अगाडि हेर्नुहोस् त, यो कुराले चाहिँ कहीँ चाहिँ के छ, तपाईँहरूको जुनसुकै बेला पनि यति नम्बरमा फोन गर्नुहोस्, अलिकति अप्ठ्यारो भने हस्पिटल आउनुहोस् भन्नुपर्ने ठाउँमा मान्छे ढल्यो भने बल्ल हस्पिटल लिएर आउनुहोस् भन्ने पनि हामी सुन्यौँ। यो त मलाई लाग्छ हामी धेरै न्युजहरू हेर्छौँ। अब यो कुराहरू चाहिँ अब यो अहिले पनि के छ, हस्पिटल खाली छैन। अब कतिपय हस्पिटलमा के हुन्छ, ल अक्सिजनको सिलिन्डर आफै व्यवस्था गर्नुहोस्। अब यो कुरा के हो त भन्दा यो नेताले इन्स्पायर गरेको भएन। अप्ठ्यारो बेला छ, बाँच्न सके बाँच्नुहोस्, बाँच्न नसक्ने नबाँच्नुहोस् भन्ने कुरा यो एउटा कुनै सर्वसाधारणले भन्दा सुहाउला। तर लिडर भएपछि के हुन्छ, हामीले यस्तो आश नै गर्दैनौँ। लिडरले त के हो त भन्दा जति बेला पनि हौसला दिनु पर्यो, प्रेरणा दिनु पर्यो, बाँच्नको लागि चाहिँ एउटा हामी चाहिँ अगाडि छौँ है भन्ने कुराहरू दिनु पर्यो। यो संस्थामा पनि त्यही कुरा हो। तपाईँ जुन संस्थामा नेतृत्वदायी हुनुहुन्छ, तपाईँले आफ्नो स्टाफलाई गर्ने बिहे पनि यही हुनु पर्यो। ल म सकिनँ, म त हात उठाएँ भनिदियो भने के हुन्छ, भोलि एउटा के हो त भन्दा जुन लिडरले तपाईँलाई अप्ठ्यारो बेला छोडिदिन्छ, जति छ अगाडि बढौँ भन्ने हो भने त्यो वास्तवमा यहाँहरूले भन्ने कुराहरू धेरै होला। तर लिडरले भन्नुपर्ने कुरा, अप्ठ्यारो बेला कहिले पनि लिडरले साथ छोड्दैन। अप्ठ्यारो बेला मान्छेले उसले के गर्छ, झन् बढी हौसला दिइरहेको हुन्छ। बरु आफू सक्दैन तर ऊ साथ चाहिँ सँगै भइरहेको हुन्छ। यो क्वालिटी भनेको लिडरसिपमा डेफिनेटली, किनकि लिडर भनेको यति इम्पोर्टेन्ट रोल पनि हो। र हामी यसमा जुन यहाँसम्म थियौँ। र अर्को चाहिँ लिडर्स मस्ट नो हाउ टु म्यानेज सक्सेस एन्ड फेलर। सफलता र असफलतालाई राम्रोसँग म्यानेज गर्न सक्ने हुनु पर्यो लिडर भनेको। सफलता भयो भने एकदम आत्ति नै केही म्यानेज गर्न सक्ने, एउटा चाहिँ के हो भन्दा सफलतालाई पनि व्यवस्थापन गर्न सक्नु पर्यो, यदि फेल भयो भने त्यसलाई पनि म्यानेज गरेर अगाडि लान सक्ने हुनु पर्यो। लिडर मस्ट नो हाउ टु म्यानेज अ सक्सेस एन्ड फेलर, जुन चाहिँ सफलता र असफलतालाई चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्नु पर्यो। लिडर वास्तवमा फेल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। अब यो चाहिँ के हो त भन्दा ऊ चाहिँ सफल पनि हुनसक्छ, उसले सोचेको भन्दा स्पिडमा पनि जान सक्छ, नसोचेको रिजल्ट पनि आइदिन सक्छ। तर दुईटैलाई व्यवस्थापन गरेर जान सक्ने हुनु पर्यो लिडर भनेको चाहिँ। अब ओके, अब यो चाहिँ जस्ट बिचबिचमा मैले आफ्नो स्लाइडहरू पनि राखेको छु। र मैले योभन्दा अगाडि हाम्रो टिओटी प्रोग्राममा पनि भनेको थिएँ, लिडरसिप स्किल चाहिँ ल लिडरमा चाहिँ जुन चाहिँ अरूलाई इन्स्पायर गर्न सक्नेमा चाहिँ प्रशिक्षणसँग, जोसँग नेतृत्व र प्रशिक्षण क्षमता दुवै छ भने यहाँको सफलता पनि निश्चित छ। लिडरले चाहिँ प्रशिक्षण पनि दिनु पर्यो। हामी विभिन्न पोलिटिकल पार्टीमा देख्छौँ, विभिन्न कम्पनीमा देख्छौँ, लिडरले के हो त भन्दा आफ्नो कुरा अरूलाई सिकाउन पनि सक्नु पर्यो, प्रशिक्षण दिन पनि सक्नु पर्यो, अरूलाई मोटिभेट गर्न पनि सक्नु पर्यो लिडरले चाहिँ। ओके, अब अर्को चाहिँ लिडरसँग चाहिँ एउटा यो चाहिँ मैले अगाडिको टटको प्रोग्रामको केही स्लाइडहरू राख्ने, यसमा पनि अलिकति नितान्त आवश्यक देखेर चाहिँ कलेक्ट द बेस्ट एन्ड अल्टिमेट इन्फर्मेसन एन्ड ट्रेन योरसेल्फ। लिडरले चाहिँ के हो त भन्दा बेस्ट र अल्टिमेट इन्फर्मेसन कलेक्ट गर्नु पर्यो र लिडरले पहिला चाहिँ आफैलाई ट्रेन गर्नु पर्यो। यो चाहिँ लिडर भनेको जसले आफ्नो नेतृत्व गर्न सक्छ उसले चाहिँ अरूको पनि नेतृत्व गर्न सक्छ। उसले निरन्तरको खोज र सिकाइ चाहिँ लिडरले चाहिँ कन्टिन्यू रूपमा अगाडि बढाउनु पर्यो। र नेक्स्टमा चाहिँ यो पछाडि चाहिँ लिडरले हामी जे गर्दैछौँ आफूले आफूलाई ब्रान्ड गर्न सक्नु पर्यो। लिडर भनेको ब्रान्ड पनि हो। अहिले कति नेताहरू हामी देख्छौँ जसले आफूलाई राम्रो रूपमा ब्रान्ड गरे, जसले आफूलाई चाहिँ राम्रो रूपमा आफूलाई चाहिँ चिनाउन सफल भए। लिडरले चाहिँ चाहे आफ्नो संस्था होस् चाहे कम्पनी होस्, आफैले आफूलाई ब्रान्डिङ गर्न सक्ने क्यापासिटी पनि लिडरमा चाहियो। र लिडरले चाहिँ के हो त भन्दा भविष्यमा कहाँ पुग्ने हो स्पष्ट रोड म्याप चाहिँ लिडरसँग हुनु पर्यो। जुन हामी अघि नै भिजनको कुराहरू पनि गऱ्यौँ, लिडरसँग चाहिँ स्पष्ट रोड म्याप चाहिँ लिडरसँग हुनु पर्यो। र अर्को चाहिँ अब यो त हाम्रो
पहिलाको विज्ञापनहरू भयो। अब यसमा मैले चाहिँ हाम्रो ट्रेनिङहरू योपालि केही पनि छैन, जस्ट मैले हामीले रेगुलर दिने ट्रेनिङहरूको बारेमा मात्रै मैले जानकारी दिएँ। हामीले चाहिँ अब यो अहिले चाहिँ यो ट्रेनिङ पनि हामीले सायद मलाई लाग्छ अर्को हप्ताबाट मात्रै सुरु गर्छौँ। हामीले रेगुलर दिने ट्रेनिङ चाहिँ ट्रेन द ट्रेनर, यो भोलि आइतबारबाटै सुरु हुँदैछ। अहिले चाहिँ हामीले पब्लिक स्पिकिङमा चाहिँ जम्मा 2078 रुपियाँ, यो 2078 सालको एउटा जो पब्लिक स्पिकिङ छ यसको रेट चाहिँ जम्मा 2078 मात्रै छ, तर 10 दिनको ट्रेनिङ छ पब्लिक स्पिकिङ। र अलरेडी यसमा पनि इन्ट्रेस्ट हुनुहुन्छ भने त्यहाँ पनि जान सक्नुहुन्छ। हाम्रो यो भोलिदेखि आइतबारबाट सुरु हुँदैछ, तर यसको लिङ्क चाहिँ हाम्रो फेसबुक पेजमै गएर यहाँले खोज्न सक्नुहुन्छ। र अर्को चाहिँ हामीले चाहिँ अब ओके, यदि दुईटा ट्रेनिङको बारेमा जानकारी मात्रै दिएँ, तर अहिले रिसेन्टली चाहिँ हामी यो पछि कुनै पनि ट्रेनिङ चाहिँ अहिले हाम्रो खास चाहिँ यो हामीले लिडरसिप पनि 4 दिनको ट्रेनिङ गर्थ्यौँ, तर अहिले चाहिँ हाम्रो शेड्युल असार 9 गतेसम्म पुरै प्याक भएको हुनाले अहिले चाहिँ हामीले कन्टिन्यू फ्री प्रोग्राम मात्रै हाम्रो अहिले यो शेड्युलमा चाहिँ हाम्रो जस्ट फ्री प्रोग्राम मात्रै थियो। र यो पछाडि कुनै ट्रेनिङको लागि चाहिँ अहिले हामीसँग शेड्युल चाहिँ छैन, जस्ट हामी छौँ है। र अर्को चाहिँ हामी यहाँ गएका थियौँ। र अर्को 8 नम्बरमा चाहिँ लिडर मस्ट सुड ह्याभ नोबिलिटी इन म्यानेजमेन्ट। लिडरसँग के हुनु पर्यो भने म्यानेजमेन्टको विज्ञ यसमा जस्ट लिडर्स मस्ट करेज टेक्सन भन्ने थियो, जुन एउटा डिसिसन लिन सक्ने, सायद यो पछाडि परेको स्लाइड चाहिँ लिडर मस्ट सुड ह्याभ नोबिलिटी इन म्यानेजमेन्ट। लिडरमा चाहिँ म्यानेजमेन्टको विज्ञता पनि हुनु पर्यो। जुन लिडरले व्यवस्थापन गर्न सक्दैन, जुन लिडरले चाहिँ यो म्यानेजमेन्टको नलेज छैन, एउटा के भने बिचमै हराउन सक्छ। प्रत्येक लिडरसँग चाहिँ म्यानेजमेन्टको विज्ञता चाहिँ हुनैपर्छ। उसले चाहिँ आफूलाई चाहिँ एउटा व्यवस्थापन गर्न सक्ने क्षमता, आफ्नो संस्थालाई व्यवस्थापन गर्न सक्ने क्षमता पनि लिडरमा हुनु पर्यो। म्यानेजमेन्टको विज्ञता पनि लिडरसिपमा हुनु पर्यो। र अर्को चाहिँ एभ्री एक्सन अफ द लिडर सुड बी ट्रान्सप्यारेन्ट। लिडरको हरेक कुराहरू चाहिँ पारदर्शी हुनु पर्यो। एभ्री एक्सन अफ द लिडर सुड बी ट्रान्सप्यारेन्ट। लिडरको हरेक कुराहरू चाहिँ पारदर्शी हुनु पर्यो। जुन चाहिँ लिडरले के गर्दैछ अपारदर्शी भयो भने, लिडरको काममा पारदर्शिता भएन, उसले कसरी गरिरहेको छ यो कुराहरू भएन भने के हुन्छ, यसले फलोअर चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ। र अर्को इम्पोर्टेन्ट पोइन्टमा हामी आउँदैछौँ, एउटा करेजियस लिडरसिप भनेको लिडरमा साहस चाहिँ के गर्ने साहस हुनुपर्ने हो। यसमा जाउँ अब। एउटा करेज टु एक्सपान्ड, लिडरले आफैलाई चाहिँ अगाडि बढाउन सक्ने साहस हुनु पर्यो। आफूलाई योभन्दा अर्को लेभलमा लान सक्ने साहस हुनु पर्यो। हामी कतिजना होला जसले चाहिँ लाइफमा यो जबले हुँदैन भन्ने थाहा छ, तर अर्कोमा सिफ्ट हुने आँट गरेर आउँदैनौँ। यो बिजनेसले हामीलाई अगाडि बढ्न दिँदैन भन्ने थाहा छ, तर अर्को बिजनेसको आँट गर्न सक्दैनौँ। अथवा कतिपय चाहिँ एउटा लेभलको सर्कलले चाहिँ हामीलाई अगाडि बढ्न दिएन, यो पार्टनरसिपमा हुँदैन, मेरो स्पिड यहाँ कम भयो भन्ने लाग्छ, तर हामी अर्को लेभलबाट रिफर्म हुन सक्दैनौँ। यसले एउटा के हो त भन्दा त्यहाँनिर चाहिँ हामीलाई करेज चाहियो। करेज फेरि कहिले पनि हच्चुवा हुनु हुँदैन, त्यो चाहिँ लजिकल करेज हुनुपर्छ। जस्तो तपाईँ मानव एउटा टेबलमा उभिनुहुन्छ भने त्यसको खुट्टा हेर्नुहुन्छ, यसले म धान्छै धान्दैन, कुनै रुखको हाँगामा झुन्डिन्छ भने त्यसले धान्छ, त्यो हेर्नुहुन्छ भनेको त्यो लजिक लाउनु पर्यो। म यो रिस्क लिँदा म सफल हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ लिडरले एउटा जुन चाहिँ के कारणले हो भन्ने पनि एउटा हामीले चाहिँ त्यसमा चाहिँ त्यो साहस पनि एक्सपान्ड गर्ने साहसमा पनि लजिकल चाहिँ हुनु पर्यो। के लजिकले गर्दा म अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ। ओके, अब यसमा केही क्वेसनहरू छ भने तपाईँले पछाडि च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ। म च्याट बक्स अन गरेँ, तर अहिले तत्कालै चाहिँ हामी प्रोग्राम अझै सकेको छैन। र करेज टु एक्सपान्ड, एउटा अगाडि बढ्न सक्ने आँट हुनु पर्यो। द करेज टु मेक टफ डिसिजन, एउटा चाहिँ के हो त भन्दा कुनै पनि बेला चाहिँ गाह्रो एउटा टफ लेभलको डिसिसन गर्न सक्ने साहस पनि हुनु पर्यो। कतिपय हामीले चाहिँ यो लिडरमा मात्रै होइन, लाइफको कयौँ डिसिसन छ, तर हामीले एउटा टफ डिसिसन लिन सकेका छैनौँ। कयौँ चाहिँ के छ, आधा आधा तरिकाले चाहिँ हामीले अगाडि बढिरहेको छौँ। नर्मली चाहिँ एउटा डिसिसन लिन सक्ने टफ डिसिसन पनि बेला बेला लिनुपर्ने हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ विभिन्न अप्ठ्यारो बेला आउँछ, एउटा सही निर्णय लिन सक्ने, बोल्ड डिसिसन लिन सक्ने क्षमता पनि लिडरमा हुनु पर्यो। र अर्को चाहिँ जस्तो कि द करेज टु फायर पुअर पर्फर्मेन्स, एउटा चाहिँ के हो भने लिडरले कहिले पनि कमजोरीलाई स्वीकार्दैन, मान्छेलाई सिकाउन सक्छ, ट्रेनिङ दिन सक्छ। मैले प्रायः के भन्छु भने नर्मली चाहिँ जो कमजोर छ उसलाई फायर गरिहाल्ने होइन, उसलाई निकालिहाल्ने होइन। पहिलो कुरा सिकाउनुहोस्, जति सक्दो ट्रेनिङ दिनुहोस्, किनकि लिडर भनेको फलोअर जन्माउने, लिडरले अहिले लिडर जन्माउने हो। जसले राम्रोसँग उसलाई काम सिकाउन सक्छ वास्तवमा ऊ नै लिडर हो। यसले गर्दाखेरि के हो भने लिडरसिपमा चाहिँ अरूलाई फायर गर्ने भन्दा पनि सिकाउने, तर यदि सक्दै सकेन भने कमजोर मान्छेलाई कम्प्रोमाइज गर्ने चाहिँ होइन। यदि सिकाउँदा पनि भएन भने मैले प्राय भन्ने गर्छु मान्छेलाई 3टा एरियाबाट जान सकिन्छ। एउटा नलेजको पार्टबाट, एउटा स्किल, अर्को एटिच्युड। यो 3टै पार्टबाट पर्फेक्ट हुनु पर्यो। नलेज पनि हुनु पर्यो, नलेज मात्रै भएर भएन, उसमा चाहिँ एटिच्युड पनि हुनु पर्यो, स्किल पनि हुनु पर्यो। कतिजनासँग नलेज छ तर स्किल छैन,
तर एटिट्युड छैन पनि, स्किल पनि छ, काम गर्न पनि सक्ने छ, तर एटिट्युड पुरै नेगेटिभ छ, जे गरे पनि खत्तम हुन्छ, केही गर्ने होइन, मेरो लागि काम गरेको होइन, यो कुराहरू चाहिँ हामीले यत्तिकै देख्छौँ। र यसले गर्दा के हो भने लिडरसिपमा चाहिँ नर्मली चाहिँ एउटा कमजोरीलाई स्वीकार्न सक्ने हुनु भएन, बरु सिकाउन सक्नुपर्छ र नलेज, स्किल र एटिट्युडको बेसबाट चाहिँ हामीले अरूलाई जज गर्न पनि सक्छौँ। द करेज टु चेन्ज डाइरेक्सन, एउटा बाटो भएन, भिजन त चेन्ज गर्न सकिँदैन, तर मिसन चाहिँ बदल्न सकिन्छ। एउटा बाटो भएर अर्को बाटोबाट पनि जानु पर्यो। जस्तो कि हामी जस्तो ट्रेनर, एउटा फ्रिलान्सर ट्रेनरहरूले पनि अब गत वर्ष के भयो, अब लकडाउन भयो, तर अब प्रत्यक्ष हलमा गएर ट्रेनिङ दिने उपाय थिएन। अब जति सक्दो टेक्नोलोजीको कुरा सिकेर भए पनि हामीले चाहिँ ट्रेनिङ दिने बाटो चाहिँ बदल्यौँ। अब यो बाटो यसरी भर्चुअली पनि ट्रेनिङ दिन थाल्यो। र अहिले नर्मली हेर्दाखेरि जति प्रत्यक्ष ट्रेनिङहरूको मार्केट थियो त्योभन्दा बढी मार्केट चाहिँ हामीले भर्चुअलमा देख्यौँ, किन जहाँबाट पनि उपस्थित भएर सुन्न सकिने। अब अहिले हामीले हाम्रो प्रमोसनको लागि, प्रचारको लागि भनेर फ्री ट्रेनिङ राख्ने हो भने एउटा ट्रेनिङको लागि 1000 जनाको हल लिँदा लाखौँ रुपियाँ खर्च हुन सक्छ। तर अहिले के छ त भन्दा आफ्नो कुरा प्रत्यक्ष रूपमा कयौँ जनासँग पुर्याउन पाइरहेछौँ। यसले गर्दा के हो त भन्दा यो एउटा के हो त भन्दा एउटा बाटो बन्द भयो भने अर्को बाटो खोज्यो भने त्योभन्दा झन् सजिलो बाटो पनि भेट्न सकिन्छ। प्रत्येक बाटो बन्द हुँदा अर्को बाटो अप्ठ्यारै छ भन्ने होइन, त्योभन्दा सजिलो बाटो हुन सक्छ। यसले गर्दा के हो त भन्दा तर खोज्न छोड्नु भएन, आफूलाई अगाडि बढाउन छोड्नु भएन। जस्तै गत वर्ष जब यो कयौँ हलमा ट्रेनिङ, मेरो प्रायः सेड्युल प्याक हुन्थ्यो, अनि एकैचोटि ट्रेनिङ बन्द भयो। तर के गरेँ, अरू वर्ल्डमा अरूले ट्रेनरले के गरिरहेछन् भन्दा सबै भर्चुअल ट्रेनिङहरू चलाइरहेको त धेरै पहिलादेखि हामी देख्थ्यौँ। अब अन्य दिन जुममा बसेर यसरी बोल्दा मलाई यति गाह्रो भएको थियो त्यो बेला चाहिँ, अब त्यो बोली नै नछोड्ने, किन हलमा उफ्रेर अथवा चाहिँ अगाडि बसेर बोलेको बानी चाहिँ यो चेयरमा बसेर बोल्न भनेको यति गाह्रो। तर पनि 1 महिना, किन उपाय पनि थिएन फेरि, तर 1 महिना 2 महिना प्र्याक्टिस गर्दै गए पछाडि अनि अहिले चाहिँ अब दुवै ठाउँमा चाहिँ ह्याबिचुअल भयो। यसले गर्दा के हो त भन्दा एउटा बाटो बन्द भयो भने सधैँ अर्को बाटो अप्ठ्यारो हुँदैन, सधैँ अर्को बाटो चाहिँ काली लाग्दो हुँदैन, झन् सजिलो बाटो पनि भेट्न सकिन्छ, झन् प्रभावकारी बाटो पनि भेट्न सकिन्छ। यसले गर्दा के हो त भन्दा म कहिलेकाहीँ भन्छु हाम्रो जीवनमा बाटो बन्द हुनु भनेको त्यसले हामीलाई अर्को अवसर कतै आइरहेछ। यो चाहिँ के हो त भन्दा जुन मान्छे अप्ठ्यारोसँग झेल्या छ, जुन मान्छेले अप्ठ्यारोमा रमाछ, जुन मान्छे रिस्कमा खेल्या छ, जुन हामी कहिलेकाहीँ भन्छौँ नि खतराका खेलाडी भने जस्तै, लिडर भनेको खतराकै खेलाडी हो। जो अप्ठ्यारोमा खेल्या छ उसले जताबाट पनि बाटो भेट्टाउँछ। एकपटक चाहिँ एउटा यो एक्सपेरिमेन्ट गरिएछ, मुसाहरूमा गरेको परीक्षण हो। एक थरी मुसालाई चाहिँ एउटा कोठाभित्र राखिएछ, खानेकुरा सजिलै दिने, गयो खानेकुरा खायो, मुसालाई लगेर नजिकै खानेकुरा राखिन्थ्यो, उसले खान्थ्यो। अर्को ठाउँमा चाहिँ त्यो खानेकुराहरू दिनै लुकाएर राखिन्थ्यो। सधैँ त्यो मुसाले पुरै खोजी खानेकुरा भेट्टाउनु पर्थ्यो। जब 3-4 महिनापछि जङ्गलमा छोडियो, जसलाई खानेकुरा सजिलै दिन्थ्यो त्यो मुसा चाहिँ जङ्गलमा खानेकुरा कुर्दै मर्यो। जो मुसालाई दिनदिनै अप्ठ्यारो ठाउँमा खानेकुरा राखिन्थ्यो ऊ जङ्गलमा छोड्न साथ ऊ पनि कहीँ खानेकुरा कसरी राखिदिएछ भन्यो, खोज्न थालिहाल्यो। यसले गर्दा के हो त भन्दा जो मान्छेले अप्ठ्यारोसँग खेल्छ, च्यालेन्जसँग जुधिरहन्छ, वास्तवमा उसले जहाँ गए पनि आफ्नो वर्ल्ड बनाउन सक्छ, जहाँ गए पनि आफ्नो तरिकाले अगाडि बढ्न सक्छ। तर जसले सजिलो तरिकाले हेर्यो भने के हुन्छ, हामी जता गए पनि एकदम कम एउटा बाटो होइन अर्को बाटो बदल्न पनि सक्नु पर्यो।